मैले एउटा विद्यालयमा गरेको सोसल वर्क सामाजिक कार्य जति पनि छ त्यो चाहिँ मैले अत्याधिक धेरै गरेको छु र निरन्तर मैले राजनीति सक्रिय भाग लिएको छु र मैले 2043 सालदेखि चाहिँ नेपाली काङ्ग्रेसमा रहेर 2046 सालको आन्दोलनमा मैले भाग लिएको जेल नेल गएँ त्यस पछाडि 62-63 सालको आन्दोलनमा मलाई गोलीसुद्ध चाहिँ नि चाहिँ केन्द्र सरकारले चाहिँ मलाई चलाएको म त्यहाँ पनि मैले बाँचेको छु धेरैजनाको साथ समर्थन भए पनि मैले कसैलाई कमजोर ठान्नुहुन्छ भन्ने मलाई लाग्दैन सबैजना अब्बल हुनुहुन्छ सबैजना एकदमै सक्षम हुनुहुन्छ गाभेले जनताको पक्षमा काम गर्नका लागि म अहिले मैदान उत्रेको छु कृपया एकीकृत समाजवादीकै उम्मेदवारले हामीले जिताएँ जिताउँ विजयी गरौँ त्यसो गर्दा मात्रै इलामको विकास निर्माण समृद्धि तर्फ हामी अगाडि बढ्छौँ इलामी जनतालाई हामीले के गरिरहेका छौँ हामी के का लागि राजनीतिमा उभिएका छौँ त्यो इलामी जनतालाई हामीले केही बुझाउन कोसिस गरिरहेका छौँ बुझाउन बाँकी पनि छ हामी बुझाउँछौँ यो केही दिन हामीसँग बाँकी छ मतदान हुनुभन्दा अगाडि यो समय उहाँहरूलाई बुझाउनेछौँ हामीलाई हामी एकदमै विश्वस्त केमा छौँ भने इलामी जनताले सारा नेपालीलाई इलाम सुन्दरता देखाउन कसरी बोलाइरहनु भएको छ उहाँहरूको अनुहारमा त्यो सुन्दरता त्यो मुस्कान त्यो हाँसो कमी छ यहाँको विकास यहाँको चाहिँ तपाईँको स्वास्थ्य यहाँको शिक्षा यसलाई हेर्दाखेरि त्यस कारणले राजोपाको जित भनेको उहाँहरूको इलामी जनताको अनुहारमा मुस्कान ल्याउनु र यहाँको विकास गर्नु हाम्रो एजेन्डा हो हामीले अहिले 21 जना सांसदहरूले गरिरहेको काम पनि इलामी जनताले नजिकबाट हेरिरहनु भएको छ भन्ने हामीलाई लाग्छ त्यस कारणले हामी ढुक्क छौँ हाम्रो उम्मेदवार मिलन लिम्बूजीले आफूलाई निर्वाचित गर्नुहुनेछ र हामी त्यो अहिले 21 सांसद छौँ नि 22 सांसद बनाउनलाई इलामले साथ दिने उत्रिँदाखेरि हामीले विजय हासिल गर्छु भनेरै ओर्लिनुपर्छ जस्तो लाग्छ र अहिलेको जुन माहौल छ अहिलेको जुन इलामी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जुन माया देखाउनु भएको छ त्यसको कारणले गर्दाखेरि मेरो जित निश्चित छ भन्ने मलाई लाग्छ हामी अलि नयाँ ढङ्गले जान्छौँ नयाँ ढङ्ग भन्दैमा पुरानो ढङ्गलाई चाहिँ हामीले छोड्दै हुनु होइन प्रचार प्रसारका यथावत रहन्छ हाम्रो आइटीका टिमहरूले राम्रोसँग प्रचारबाजी गर्नुहुन्छ र सँगसँगै हामीले गाली गलौज बिना टिका टिप्पणी बिना घर घरमा गएर सबैजनालाई विश्वस्त बनाउने काम गरेर हामीले अगाडि बढ्छौँ होइन मैले धेरै पटक भन्ने गरेको छु जस्तो कि मैदानमा सबैजना ओर्लिँदाखेरि उहाँले जित्छु भनेरै ओर्लिनुहुन्छ तथापि मेरो पक्षमा धेरैजनाको साथ समर्थन भए पनि मैले कसैलाई कमजोर ठान्नुहुन्छ भन्ने मलाई लाग्दैन सबैजना अब्बल हुनुहुन्छ सबैजना एकदमै सक्षम हुनुहुन्छ त्यही कारणले गर्दाखेरि आफूले आफ्नो शत प्रतिशत दिने हो जित निश्चित यो प्रश्नमा म एकदमै भावुक छु किनभने 1 वर्ष अगाडिको मात्र कुरा हो यो अहिले उपनिर्वाचन जुन हुन गइरहेको छ यसमा हामी हर्षित पनि छौँ सँगसँगै भावुक पनि छौँ हामी र उहाँले जुन तरिकाको काम गर्नुभएको छ अब कानुन बनाउने होस् कि इलामको विकासको कामहरू होस् त्यसमा उहाँको पाइला पाइला चुम्दै अझै राम्रो गर्ने प्रतिबद्धता जनाउँदै अगाडि बढ्नेछु मैले 2 ढङ्गले उत्तर दिन चाहे जस्तो कि एउटा नेकपा एमाले जुन तरिकाको घोषणापत्र उहाँहरूले तयार गर्नुहुन्छ हाम्रो टिमले तयार गर्छ त्यो एउटा ठाउँमा छ अर्को भनेको इलामको समृद्धिको लागि हामीले अगाडिदेखि नै जुन कुरा गरिरहेका छौँ शिक्षा र स्वास्थ्य अहिले त्यसको विकास भनेको अपरिहार्य हो तर छिटो र छरितो रूपमा हामी अगाडि बढ्ने हो भने कृषि र पर्यटनलाई हामीले साथसाथै त्यसलाई अग्रेसिभ ढङ्गले लानुपर्छ जस्तो लाग्छ र सँगसँगै हामी सदनमा पुगिरहँदाखेरि यो जुन चाहिँ सुशासनको कुरा हामी अगाडिदेखि नै गर्ने गरेका छौँ धेरैजनालाई त जो पनि आउँदाखेरि सुशासनकै कुरा गर्छन् तर सुशासनकै अलिअलि कमी कमजोरीको कारणले गर्दाखेरि जुन हुन लागेको कामहरू पनि पुरा नभएको अवस्था छ त्यसलाई पनि हामीले सदनमा चर्को स्वरमा हामीले आवाज उठाउनुपर्छ अर्को राष्ट्रिय राजनीति यो पछिल्लो निर्वाचन पछाडि निकै नराम्रो ढङ्गले अल्मलियो दिशाहीन हुने हो कि के हो भन्ने एउटा डरलाग्दो परिस्थिति सिर्जना भएको थियो तर यो पछिल्लो अवधिमा आएर फेरि अलि विचार मिल्नेहरूको बिचमा पो एकता गर्नुपर्छ त त्यसरी पो नीति कार्यक्रम गरेर प्रगतिको दिशातर्फ जान सकिन्छ भन्ने एउटा अवधारणा चाहिँ विकसित भयो र वामपन्थीहरूको बिचमा यो नयाँ ढङ्गको एउटा एकता निर्माण भएको छ र वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको नयाँ सरकार अहिले बनेको छ नीति कार्यक्रम योजनाहरू जुन ढङ्गले ल्याउँछ र कसरी पर्फर्मेन्स गर्छ यो चाहिँ नेपाली जनताले अहिले पढौ गौड ढङ्गले हेरिरहेको अवस्था छ
अहिले हामी अलग अलग हिँडौँ, प्रतिस्पर्धा गरौँ, प्रतिस्पर्धा गरेर आफ्नो आफ्नो शक्ति निर्माण गरौँ, अनि अझै ठुलो एउटा चाहिँ चुनौतीपूर्ण परिस्थितिमा अझै राम्रो एकता होला भन्ने हिसाबले हामीले चाहिँ अहिले यसैमा सहमति गरेका हो। त्यस कारण अहिले प्रतिस्पर्धाको सहमति हो। यो बिचमा उम्मेदवारी फिर्ता हुँदैन? अब हुँदैन, अब यो जुन दर्ता भयो अब हाम्रो चाहिँ हुँदैन, अरूको त हामीले जिम्मा लिने कुरो भएन, अरूले के अरे विड्र गरेर अब होइन नेकपा एकीकृत समाजवादीकै उम्मेदवारलाई हामीले जिताउँ विजयी गराउँ, त्यसो गर्दा मात्रै इलामको विकास निर्माण समृद्धितर्फ हामी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले उहाँले समझदारी राखेर त्यसो गर्नुभयो भने धेरै राम्रो। म उहाँहरूलाई त्यो आग्रह पनि गर्न चाहन्छु सबै पार्टीहरूलाई कि सबै पार्टीहरूलाई आफ्ना उम्मेदवारहरू विड्र गरेर नेकपा एकीकृत समाजवादीको उम्मेदवार नै यति बेलाको अवस्थामा बढी राजनीतिक उम्मेदवार पनि हुनुहुन्छ र अलि युवा पनि हुनुहुन्छ, एउटा स्पिरिट भएको युवा पनि हुनुहुन्छ र अनुभव भएको मान्छे पनि हुनुहुन्छ। त्यसो हुनाले यस प्रकारको उम्मेदवारलाई अहिले हामीले सबैले साझा उम्मेदवार बनाउँ भन्नुभयो भने यो चाहिँ इलामको लागि पनि नेपालको लागि पनि राम्रो हुन्छ। त्यो चर्चाहरू तपाईँहरूले पनि चलाउनु भयो, विभिन्न पोलिटिकल पार्टीहरूले पनि चलाए, कार्यकर्ताले पनि चलाए, मलाई चाहिँ डर लागिरहेको थियो फेरि यो पहाड प्याङ्खर हिँड्नुपर्ने स्थिति आउने हो कि भनेर डर लागेको थियो। अन्त्यमा आएर मलाई त्यो हिँड्न नपर्ने परिस्थिति सिर्जना गरिदिनु भयो, मलाई असाध्यै खुसी लागेको छ। भोटमा नै हिँड्दिनुहुन्न र हजुर राईको भोटमा नै हिँड्नुहुन्न, भोट माग्दा त हिँडिरहेको छौँ त हामी, अन्तिमसम्म पनि हिँड्छौँ, तर हिँड्दाखेरि अबको परिस्थितिमा तपाईँले मलाई जुन कुराबाट सोधिरहनु भएको छ नि, भोट माग्ने पनि त्यही तरिका त हो नि। यो नामै गठबन्धन, अनि गठ र बन्धन नभइकन यो एकताबद्ध हुँदै हुँदैन नि, यो छरिएका छन्, छरिएकाहरूलाई एक ठाउँमा ल्याएर बन्धनले बाँध्नु पर्यो। किन बन्धनले बाँध्नु पर्यो भन्दा उनीहरूका आकाङ्क्षा बेग्लै छन्, स्वार्थ बेग्लै छन्, त्यो कारणले यो अलिअलि टसमस त भइ नै हाल्छ नि, सामान्य यही त्यही कुराहरू भएको हो यो। तर अहिले अब नेपालको जुन राजनीतिक परिस्थिति छ, अब यो अहिलेको जुन समीकरण बनिरहेको छ नि, यो समीकरणका नेताहरूले चाहिँ अलिक बुद्धि पुर्याएर समझदारीका साथ अगाडि बढ्यो भने यसको अर्को विकल्प हुँदैन। यो उम्मेदवारी नै धेरै महत्त्वपूर्ण छ र हाम्रो पार्टीले जित्दैछ इलाममा, हेर्नु होला अहिले धेरै मान्छेलाई यो लागेकै छैन, तर अब जित बहादुरको नामै जित बहादुर छ, हामीले यत्तिकै उठाएको छैन, उहाँसँग योग्यता पनि छन्, क्षमता पनि छन्, आभूषण पनि छन्। त्यसो हुनाले उहाँले जित्दाखेरि धेरै मान्छेहरू आश्चर्यचकित हुनेवाला छ इलाम। अत्याधिक धेरै गरेको छु र निरन्तर मैले राजनीतिक सक्रिय भाग लिएको छु र मैले 2043 सालदेखि चाहिँ नेपाली काङ्ग्रेसमा रहेर 2046 सालको आन्दोलनमा मैले भाग लिएँ, मैले जेल मेल गएँ, त्यस पछाडि 62-63 सालको आन्दोलनमा मलाई गोलीसुद्ध चाहिँ केन्द्र सरकारले चाहिँ मलाई चलाएको, म त्यहाँ पनि मैले बाँचेको छ, निरन्तर रूपमा म राजनीति पनि गरिराखेको छु र जनताको सेवा पनि मैले गरिराखेको छु। त्योदेखि बाहेक विकास निर्माणका कुराहरूमा त्यस पछाडि चाहिँ नि हरेक अप्ठ्यारो साह्रो गाह्रो परेको कुराहरूमा पनि मैले स्पष्ट रूपमा इलामिली जनतालाई, युवाहरूलाई, यहाँका अभिभावकहरूलाई, गरिब दुःखीहरूलाई, असहाय अशक्तहरूलाई, बिरामी परेको बेलामा फुटबल, भलिबल, मठ मन्दिर लगायत समाज गुम्बा निर्माणका कुराहरूमा हरेक पल पलमा मैले सहयोग गरिरहेको हुनाले र अस्ति पनि मलाई उहाँले चाहिँ नेपाली कङ्ग्रेसका तर्फबाट मनोनित गर्दा इलामिली जनताले मलाई अस्ति पनि विश्वास गर्नु भएको थियो र अहिले पनि मैले गरेको कार्य देख्नुभएका सम्पूर्ण इलामी जनताले मलाई विश्वास गरेर मलाई भोट दिनुहुन्छ र मलाई विश्वास गर्नुहुन्छ भन्ने मलाई लाग्छ। गठबन्धन भन्ने कुरो खासै जोडेको छ, गठबन्धन पार्टी पार्टीको बिचमा हुन्छ होला तर प्रत्येक व्यक्ति व्यक्तिको बिचमा गठबन्धन। मैले यहाँ सहकार्य गर्दै गर्दाखेरि, मैले सहयोग गर्दै गर्दाखेरि जो बिरामी भएर अशक्त भएर हस्पिटलमा बस्नुभएको, त्यो हस्पिटलबाट बिरामी उपचार गरेर यहाँ आउन सक्ने अवस्था थिएन, फुटबल भलिबल गराउँदाखेरि चाहिँ यहाँ पुरस्कार राख्ने अवस्था थिएन, कोरोना कार्यकालमा चाहिँ महामारीको अवस्थामा चाहिँ यहाँ चाहिँ अप्ठ्यारो परिस्थिति हरेक परिस्थितिमा जुझ्दै गरेको र अप्ठ्यारोमा परेका ती यहाँका असहाय अशक्त र अप्ठ्यारोमा परेका चाहिँ मजदुर, किसान, व्यवसायीहरूसँग मेरो चाहिँ आत्मीय गठबन्धन छ, मनदेखि मनभित्र मेरो गठबन्धन छ।
त्यसैले मेरो गठबन्धन चाहिँ ठुलो हो कि भन्ने मलाई यस्तो लाग्छ किन भन्दाखेरि चुनाव जित्नु एउटा पाटा हो भनेदेखि चुनाव जितेर विकास निर्माण कार्य कति के भयो त त्यो गर्न सक्छन् कि सक्दैन अनुभवी छ कि छैन इलामको डाँडा काँडामा इलामको हरेक घोरेटो घोरेटो र इलामका हरेक गरिब दुखीका बस्तीहरूमा चिया मजदुरको बस्तीहरूमा चाहिँ साथीहरू चाहिँ पुग्न सक्नुभएको छ कि छैन त्यसको त्यो प्रति काम गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू विशेष कुरा त्यस कारणले इलामेली जनताले इलामेली अभिभावकहरूले यो परिपक्व छ यसले चाहिँ काम गर्न सक्छ यसले हिजोदेखि दुःख गरिराखेको छ र सधैँको अभर पर्दाखेरि चाहिँ हामीलाई दुःखमा साथ दिने चाहिँ दमन खण्डा हो भनेर विश्वास गर्नुभएको छ त्यसैले चाहिँ म चाहिँ त्यो गठबन्धनभन्दा पनि मेरो आत्मीय गठबन्धन चाहिँ ठुलो हो जस्तो मलाई लाग्छ इलाम क्षेत्र नम्बर दुईका लागि डम्बर खड्का यदि कुनै पनि बिचमा निर्वाचन भयो भने आवधिक निर्वाचनको बिचमा उपनिर्वाचन हुँदा डम्बर खड्का सबैभन्दा बढी सम्भावना भएका उम्मेदवार हुन् भनेर मैले योभन्दा अगाडि पनि इलाम आउँदा बोलेकै कुरा हो यो यसमा नै माथि डम्बर खड्का सातुका कारणले गर्दा डम्बर खड्का निर्विवाद यो क्षेत्रको उम्मेदवार थिए तर हामीले उहाँलाई घोषणा गर्छौँ एउटा अहिले भनेको विकासमा राजनीतिक व्यवस्था छ बहुदलीय संसदीय राजनीतिक व्यवस्था छ र डम्बर खड्का प्रजातान्त्रिक अथवा बहुदलीय संसदीय राजनीतिक प्रणालीप्रति प्रतिबद्ध व्यक्ति दोस्रो डम्बर खड्का यहाँको माटोले चिनेको माटोमा हुर्किएको र माटोमा खेलेको व्यक्ति स्थानीय व्यक्ति तेस्रो कुरा युवा युवा सबैतिर युवा जोस जाँगर चाहियो भनेको छ भर्खरै हाम्रो उम्मेदवार डम्बर खड्काले भन्नुभए जस्तै युवा भनेको बच्चा होइन युवा भनेको भर्खरको सिकारो पनि होइन र युवा भनेको फेरि वृद्ध औषधि खाने वृद्ध पनि होइन अशक्त पनि होइन डम्बर खड्का ठ्याक्कै एउटा चाहिँ दृष्टिकोण बोकेर म यो देश निर्माण गर्छु यो जिल्ला निर्माण गर्छु र मेरो जनताको म सेवा गर्न सक्छु भन्ने सोच बोकेको युवा भएको हुनाले तेस्रो कारण उहाँ युवा पनि हुनु दोस्रो चौथो कुरा चाहिँ युवा मात्रै होइन उहाँ अनुभवी युवा हो अनुभवी एउटा त निर्वाचनको अनुभव पनि छ दोस्रो कुरा विकास निर्माणको अनुभव छ व्यवसायको अनुभव छ समाजका विभिन्न आयामहरूको अनुभव छ समाजका विभिन्न दायित्वहरूको बोध छ समाजमा एकदमै गाली गलोच गरेर उश्रृङ्खल नारा लगाएर उश्रृङ्खल भाषण गर्नुलाई युवा भनेको होइन युवा भनेको समाजको दायित्व बोध गर्न सक्ने व्यक्ति युवा भनेको दुःख विराम थापाउने समाजका विभिन्न सांस्कृतिक पक्षहरू थापाउने त्यसैले यो किसिमको अनुभवी भयो होइन चौथो कुरा मैले पाँचौँ कुरा डम्बर खड्का लोकप्रिय पनि हो एकदमै ज्ञान देख्नुभएको छ डम्बर खड्काको आजको ऱ्याली हेर्नुभयो पार्टीको समर्थन हेर्नुभयो र डम्बर खड्काको विभिन्न सम्पर्क सम्बन्ध हेर्नुभयो भने उहाँ अत्यन्तै लोकप्रिय हुनुहुन्छ र छैटौँ कुरा डम्बर खड्का एकदमै समाजसेवी समाजसेवी उहाँ पढे राजनीतिक दार्शनिक भन्दा पनि समाजमा परेका तत्कालै परेका कामहरूमा डम्बर खड्काले गर्न सक्ने योगदान छैटौँ कुरा र सातौँ कुरा चाहिँ डम्बर खड्का अहिले सबैको साझा उम्मेदवार काङ्ग्रेसभित्र पनि साझा उम्मेदवार अहिले यहाँनिर मैले राख्नुभएको जिज्ञासा छ डम्बर खड्कालाई काङ्ग्रेसको साझा उम्मेदवार बनाउनका लागि आकाङ्क्षी सातजनाहरूलाई हामीले सँगै राखेर बाँकी छजनाको समर्थन जुटाउन हामीलाई लामो समय लाग्यो र यति बेला यदि हामीले केन्द्रीय कार्य समितिको सभापतिले भनेअनुसार अथवा केन्द्रीय कार्य समितिमा बहुमतको आधारमा कार्य सम्पादन समितिको बहुमतको आधारमा मात्रै निर्णय गरेको भए डम्बर खड्का एक पक्षको उम्मेदवार हुनुहुन्थ्यो तर बिचमा हामीले चार दिन लगाएर छलफल गऱ्यौँ सहमति जुटायौँ र सबैको समर्थन प्राप्त गरेपछि डम्बर खड्का पार्टीको पनि साझा उम्मेदवार र सँगसँगै इलामको पनि साझा उम्मेदवार यसमा नै भयो कि डम्बर खड्का किसानको उम्मेदवार हो डम्बर खड्का विद्यार्थीहरूको उम्मेदवार हो डम्बर खड्का युवाहरूको उम्मेदवार हो डम्बर खड्का व्यवसायीहरूको उम्मेदवार हो र डम्बर खड्का नेपाली समाजका विभिन्न भाषा धर्म संस्कृति र सम्प्रदायको साझा उम्मेदवार हो